एकदमै जाडो थियो। तो अहिले म शब्दमा व्यक्त गर्न सक्दिन। केही साथीहरू अब यतिबाट फर्किने कि भन्ने सोचमा पनि थिए। -65 डिग्री सेल्सियस तापक्रम थियो। हामी त्यस बेला माउन्ट केटुको क्याम्प 3 मा थियौ। समिट हुने हो या नहुने भन्ने निश्चित थिएन। त्यस बेला दुःख कति थियो त्यो म कसरी बनाऊ? यसरी बुझ्नुहोस् कि कुनै ठुलो अपरेसन गर्नु अगाडि औषधि दिएर बेहोस बनाइन्छ नि, हो त्यस्तै खालको अनुभव तपाईँ परिकल्पना गर्नुहोस्। तर म र मेरो टिमको एउटै मात्र लक्ष्य थियो, नेपाल 8000 मिटर भन्दा अग्ला हिमालको घर हो। 14 वटा हिमाल मध्ये 8 वटा हाम्रोमा छ, तर यी हिमालको पहिलो आरोहणको कृतिमान विदेशीको नाममा छ। पक्कै पनि विदेशी साथीहरूको स्पोन्सर ठुलो थियो होला, उनीहरूलाई सबैतिरबाट सहयोग भयो होला। तर पनि वास्तविक खेलाडी त हामी थियौँ नि। सम्भवत तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी पछि सबैभन्दा ठुलो समाचार आज बनेको छ। यो वर्ष केटु आरोहणमा जाने मेरो कुनै योजना थिएन, तर समाचार हेर्दा 40 जना भन्दा बढी विदेशी आरोही जसरी पनि केटुको नाममा बाँकी रहेको यो कृतिमानी आफ्नो देशको नाममा लैजाने योजना रहेको हामीले थाहा पायौँ। यो सुनेपछि फटाफट झोला प्याक गरेर लाग्यौँ पाकिस्तानतर्फ। आजको दिनमा पनि हामीले हाम्रो हक लिन सकेनौँ भने भविष्यको पिँढीका लागि केही गर्न सक्दैनौँ भन्ने अनुभूति मलाई भयो, मेरो टिमलाई भयो। के गर्नु हजुर, गरिब देशमा जन्म भयो, न त हाम्रो सरकार बलियो छ न त हामी नै, चित्त दुख्छ। नेपालमा विदेशमा भन्दा धनी धनी दाजुभाइ हुनुहुन्छ, कसैले पनि हामीलाई सपोर्ट गरेनन्। टिमका सबै सदस्यले आफ्नो गोजीको पैसा झिकेर हामी पाकिस्तानतर्फ लाग्यौँ। तर भन्छन् नि, देशले के दियो तँ नसोच्नुहोस्, आफूले देशलाई के दियो भनेर प्रश्न गर्नुहोस्। हो, हामीलाई त्यस्तै भावनाले अगाडि डोर्याएको हो। टिमको सबै सदस्यलाई भित्र मनदेखि नै नेपालका लागि यो गर्नुपर्छ भन्ने थियो। हामीले एउटै लक्ष्य पुरा गर्न ज्यानको बाजी लगाएर अगाडि बढ्यौँ। मान्छे लोभी जात हो, उसलाई सधैँ नामको लोभ हुन्छ। यो सफलता विश्वमा ओलम्पिक वा वर्ल्ड कप जिते भन्दा पनि ठुलो सफलता हो। न्युज मात्र हेर्नुहोस् भने पनि आज विश्वभर 2 अरब भन्दा बढी मानिसमा यसको प्रचार भएको छ। कसले गर्यो? नेपालले गर्यो। कसको नाम? नेपालको नाम। सबैट अगाडि हामी 10 मिटरको दूरीमा रोकियौँ, किनकि यो जस टिम लिडरले मात्र लिने कुरा होइन, सबै दाजुभाइको काँधमा 35 किलो भन्दा बढी भारी थियो। त्यो चिसो हिउँमा बेगले चलेको हावालाई चिर्दै हामी एकसाथ चुचुरोमा पुग्यौँ। यसबाट हामीले दिन खोजेको सन्देश थियो, विश्वमा हामी एक भयौँ भने सत्तोप गर्न सक्छौँ, विभाजनबाट केही गर्न सक्दैनौँ। यो शक्तिशाली सन्देश दिन हामी सफल भयौँ। देश गरिब भए पनि मन ठुलो छ, सोच फराकिलो छ। हामी सकारात्मक सन्देश विश्वभर पुर्याउन सफल भएका छौँ। यसमा सबै टिम सदस्यको ठुलो योगदान छ। यो इतिहास अब कहिल्यै मेटिने छैन। आरोहणका दौरानमा हामीले नेपाली झण्डा लगेर गएका थियौँ। यो झण्डा आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। प्रधानमन्त्रीज्यू, हामी तपाईँका छोराहरू हौँ, तपाईँ हाम्रो अभिभावक हो। तपाईँको छोराहरूले आज विश्वमा छाती फुलाएर ज्यान ठोकेर परिचय दिन सक्ने काम गरेर फर्किएका छन्। यो कथा थियो केटु हिमाल आरोहण गरी नेपाल फर्किएपछि। आज प्रधानमन्त्रीको कार्यालयमा सम्मान थाप्दै गर्दा कार्यक्रममा टिम लिडर निर्मल पूर्जाले व्यक्त गरेका आफ्ना आरोहणका भनाइहरू। दर्शकबिन, विश्वकै दोस्रो अग्लो चुचुरो केटु हिमाल हिउँदियाममा आरोहण गरी कीर्तिमानी कायम गरेका निर्मल पूर्जा सहित 10 नेपाली आरोहीको टिमलाई काठमाडौँमा हिजो भव्य स्वागत पनि गरिएको थियो। निर्मल पूर्जा सहितको 10 सदस्यीय नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु आरोहण गरेर मङ्गलबार आफ्नो देश फर्किएका थिए। गत वर्ष मात्रै सगरमाथा सहित 8000 अग्ला विश्वका 14 वटा हिमाल 6 महिना 6 दिन समय लगाएर आरोहण गर्दै
विश्व कीर्तिमान बनाएका नेपाली आरोही निर्मल पुर्जाले हिउँदियाममा हालसम्म कोही नपुगेको पाकिस्तानको खतरनाक मानिने खेटु हिमालको चिचुरोमा चढेर फेरि विश्वको ध्यान खिचेका छन्। म्याग्दीका पुर्जा सहित 10 नेपाली सपूत आरोही माघ 3 गते दिउँसो नेपाली समय अनुसार 5:15 बजे विश्वकै दोस्रो अग्लो केटु हिमालमा पाइला राख्न सफल भएका हुन्। असम्भवलाई सम्भव बनाएका छन् प्रख्यात आरोही पुर्जा र उनको टिमले। आरोहण पछि भने मानव जातिका लागि इतिहास बनाएका छन्, नेपालका लागि इतिहास बनेको छ, 3 करोड नेपालीका लागि गौरव बनेको छ। डायमन्ड नेपाल युकेको तर्फबाट उहाँहरू सबैलाई हार्दिक शुभकामना। भाषा धर्म संस्कृति।